Hello everyone, welcome to new video tutorial. आजको भिडियो ट्युटोरियलमा हामी फोटोशप अन्तर्गत क्रप टुल, पर्सपेक्टिभ क्रप टुल, स्लाइस टुल, स्लाइस सिलेक्टर टुल र फ्रेम टुलको बारेमा सिक्नेछौँ। लेट्स स्टार्ट भिडियो। एट फर्स्ट फाइलमा क्लिक गरौँ, न्यूमा क्लिक गरेर प्रिन्टमा गएर अहिलेको लागि मैले A4 साइज ल्यान्डस्केपमा क्रिएट गरे र त्यसपछि कन्ट्रोलसँग 0 मा क्लिक गरेर फिट टु स्क्रिन गरे। सुरुमा हामी क्रप टुलको बारेमा सिक्छौं। यहाँनिर राइट क्लिक गर्ने र त्यसपछि यहाँनिर क्रप टुलमा क्लिक गर्ने, क्रप टुल एक्टिभ हुनेछ। फर एक्जाम्पलको लागि मैले गुगल क्रोमलाई ओपन गरेर pixabay.com भन्ने वेबसाइटमा गएर कुनै एउटा फोटो ल्याउँछु। फर एक्जाम्पलको लागि मैले यही फोटोलाई लग्छु। यसमा राइट क्लिक गरेर कपी इमेज र त्यसपछि फोटोशपमा यहाँनिर कन्ट्रोल भी गरेर मैले पेस्ट गरिदिए। अब हामीलाई यो फोटोको यति एरिया मात्रै चाहियो भने यसलाई के गर्नुपर्ने हुन्छ, क्रप गर्नुपर्ने हुन्छ। यसलाई मैले साइज अलिकति ठुलो बनाए र त्यसपछि क्रप गर्नको लागि यहाँनिर क्रप टुलमा क्लिक गर्ने र त्यसपछि यसरी यहाँनिर ड्र्याग गर्ने र त्यसपछि इन्टर क्लिक गर्ने, क्रप हुनेछ। र त्यस्तै गरेर यहाँनिर हामी पर्सपेक्टिभ क्रप टुल भनेर दिएको देख्न सक्छौं। पर्सपेक्टिभ क्रप टुल भनेको मैले यहाँनिर बुक लेखेर सर्च गरे। यसलाई राइट क्लिक गरेर कपी इमेजमा क्लिक गरे, कन्ट्रोल भी गरे। जस्तै हाम्रो यो बुक छ र यस्तो टाइपको यो यसरी पल्टिएको छ। अब यस्तो टाइपको कुराहरूलाई हामीले क्रप गर्नु पर्यो भने सिलेक्ट गर्नको लागि यसको प्रयोग हुन्छ। त्यसको लागि यहाँनिर पर्सपेक्टिभ क्रप टुलमा क्लिक गर्ने, एउटा ठाउँमा क्लिक, अर्को ठाउँमा क्लिक, अर्को ठाउँमा क्लिक, अर्को ठाउँमा क्लिक गर्ने। यसरी यस्तो टाइपको कुराहरूलाई क्रप गर्नको लागि यसको प्रयोग हुन्छ। मैले कन्ट्रोल ज्याड गरे र यसै फोटोलाई म ठुलो बनाउँछु, यसैमा फिट गर्छु र योमा फिट भयो। र फिट भएपछि अलिकति सानो बनाए र यति क्रप गर्छु म। राइट क्लिक गरेर क्रप टुल इन्टर गरे, क्रप भयो। र त्यसपछि यहाँनिर हामी स्लाइस टुल र स्लाइस सिलेक्टर टुल देख्न सक्छौं। यसको प्रयोग चाहिँ हामी यदि फोटोलाई 2 वा सो भन्दा बढी भागमा विभाजन गरेर सेभ गर्नु छ भने यसको प्रयोग गर्न सक्छौं। यदि फोटोलाई मल्टिपल पार्टहरुमा सेभ गर्नु पर्यो भनेपछि यसको प्रयोग हुन्छ। मैले स्लाइस टुलमा क्लिक गरे र त्यसपछि हामीलाई एउटा फोटो यति चाहिनेछ र त्यसपछि फेरि हामीलाई अर्को फोटो यति चाहिनेछ। यसरी एउटै फोटोलाई मल्टिपल पार्टहरुमा सेभ गर्नु पर्यो भने यसको प्रयोग हुन्छ। त्यसको लागि एट फर्स्ट हामीले यो स्लाइस टुलबाट यसरी सिलेक्ट गर्ने र त्यसपछि यदि सिलेक्ट गरेको एरियालाई हामीले यदि एडिट गर्नु पर्यो भने स्लाइस सिलेक्ट टुलमा क्लिक गरेर यहाँनिरबाट यसरी हामी एडिट गर्न सक्छौं। र अब यसलाई सेभ गर्नु पर्यो भने फाइलमा क्लिक गर्ने र त्यसपछि यहाँनिरबाट एक्सपोर्टमा क्लिक गरेर एक्सपोर्ट फर वेब लेगासी भन्नेमा क्लिक गर्ने र त्यसपछि सेभ अप्सनमा क्लिक गरेर कुन ठाउँमा सेभ गर्ने त्यो ठाउँमा क्लिक गरेर सेभमा क्लिक गर्ने र यो सेभ हुनेछ। र हामी यहाँनिर जुन लोकेसनमा सेभ गर्यौं त्यो लोकेसनमा इमेजेस नामको एउटा छुट्टै फोल्डर बन्छ र त्यो भित्र हामीले जतिवटा स्लाइस बनायौं त्यति स्लाइस चाहिँ त्यति पार्टमा फोटो आएको हामी देख्न सक्छौं। यसरी स्लाइस टुलको युज गर्न सक्छौं। अब हामी फ्रेम टुलको युज कसरी गर्ने भनेर हेर्छौं। फ्रेम टुलको युज गर्नको लागि हामी कुनै फोटोलाई यहाँनिर इन्सर्ट गरौँ। मैले बर्ड लेखेर सर्च गरे र त्यसपछि यहाँनिर धेरैवटा फोटोहरु आएको देख्न सक्नुहुन्छ र मैले कुनै एउटा फोटोमा क्लिक गरे। जस्तै उदाहरणको लागि यो फोटोमा क्लिक गरेर मैले यो फोटोलाई ओपन गरिदिए। अब यो फोटोलाई कपी गरौँ। राइट क्लिक गरेर कपी इमेज भन्नेमा क्लिक गर्ने र त्यसपछि फोटोशपमा गएर मैले कन्ट्रोल भी गरेर पेस्ट गरिदिए। र फ्रेम टुलको युज गर्नको लागि जुन लेयरमा हामीले फ्रेम टुलको युज गर्नुपर्ने हो त्यो लेयर सिलेक्ट भएको हुनुपर्छ। जस्तै मैले लेयर 1 लेखेकोमा युज गर्नुपर्ने हो, त्यसैले मैले यो लेयरलाई सिलेक्ट गरे र त्यसपछि फ्रेम टुलमा क्लिक गरे र फ्रेम टुलमा क्लिक गरिसकेपछि यहाँनिर एउटा रेक्टेंगुलर फ्रेम देख्न सक्नुहुन्छ।
एउटा इलिप्टिकल फ्रेम देख्न सक्नुहुन्छ। जस्तै हामीले यही फ्रेम टुललाई नै युज गर्नु छ भने यसमा यो अलरेडी सिलेक्ट छ र यहाँनिर चाहिँ शिफ्टसँग ड्र गर्यौँ भने यो स्क्वायरमा आउँछ, त्यतिकै ड्र गर्यौँ भने रेक्टेङ्गलमा आउँछ। मैले शिफ्टसँग ड्र गरेको हुनाले यो रेक्टेङ्गलमा नभइकन स्क्वायरमा आएको हामी देख्न सक्छौँ। र ठ्याक्कै हाम्रो फ्रेमभित्र फोटो गएको देख्न सक्छौँ। अब यो फोटोलाई हामीले मुभ गर्नु पर्यो भने यहाँनिर लेयरमा हामी एउटा फ्रेमको एरिया देख्न सक्छौँ भने एउटा लेयरको एरिया देख्न सक्छौँ या फोटोको एरिया देख्न सक्छौँ। यो फोटोको एरियामा क्लिक गरेर मुभ टुलमा क्लिक गरेर यो फोटोलाई हामी मुभ गर्न सक्छौँ र यो फोटोको साइजलाई हामी इन्क्रिज डिक्रिज गर्न सक्छौँ। र त्यस्तै गरेर फ्रेमको साइजलाई इन्क्रिज डिक्रिज गर्नु पर्यो भने फ्रेममा क्लिक गर्ने र फ्रेमको साइजलाई पनि हामी यसरी इन्क्रिज डिक्रिज गर्न सक्छौँ र फ्रेमलाई मुभ पनि गर्न सक्छौँ। र दुईटैलाई फ्रेम र फोटो दुईटैलाई हामीले एकैचोटि मुभ गर्नु पर्यो भने दुईटैलाई तलबाट या माथिबाट यसरी सिलेक्ट गर्ने, यसरी हामी यसलाई मुभ गर्न सक्छौँ। र इलिप्टिकल फ्रेमको युज गर्नको लागि पनि हामीसँग कुनै एउटा फोटो हुनु पर्यो। फोटो ल्याउनको लागि मैले ब्राउजरमै गएर कुनै एउटा फोटोमा क्लिक गरेँ, जस्तै ब्याक गरेँ मैले। ल यो फोटोलाई ओपन गरेँ, राइट क्लिक कपी इमेज र त्यसपछि यता गएर मैले कन्ट्रोल भी गरेर पेस्ट गरिदिएँ। यो फोटोमा हामी इलिप्टिकल फ्रेम टुलको प्रयोग गरेर हेरौँ। त्यसको लागि हामीले फ्रेम टुलमा क्लिक गर्ने र त्यसपछि यहाँनिर इलिप्टिकल फ्रेम हामी देख्न सक्छौँ। यसमा क्लिक गर्ने र त्यतिकै ड्र गर्यौँ भने हाम्रो ओभलमा आउँछ र शिफ्टसँग ड्र गर्यौँ भने यो सर्किलमा आउँछ। र अहिले यहाँनिर हाम्रो ड्र हुँदै छैन, किनभने पछाडिपट्टि हामीले फ्रेम ड्र गरेको हुनाले हाम्रो पछाडिपट्टि फ्रेम छ, त्यसैले यो देखिँदै छैन। र अलिकति तल गरेर मैले यहाँनिर शिफ्टको बटनसँग यसरी ड्र गरिदिएँ र सर्किलमा आएको देख्न सक्छौँ। र फोटोलाई मुभ गर्नु पर्यो भने फोटोमा क्लिक गरेर मुभ टुलमा गएर यसरी मुभ गरिदिएँ र त्यसपछि म अलिकति दुईटैलाई तल राख्छु। यसरी हामी फ्रेम टुलको युज गर्न सक्छौँ।